नमस्कार हजुरहरु हेरिराख्नु भएको छ गोर्खाली साहित्य केन्द्रको सृजना वाचन कार्यक्रम। सधैँभरि हजुर समक्ष उपस्थित भइरहने गर्छु। हजुरहरुले नै पठाउनु भएका मिठा मिठा गजल कविता मुक्तक आदि लिएर त्यसै श्रृङ्खलामा आज म एउटा छन्दबद्ध कविता लिएर उपस्थित भएको छु। कविता पठाउनु भएको छ हरि शर्मा सुवेदी गलकोटे कवि मिसिगन अमेरिकाबाट। उहाँले शार्दूल विक्रीडित छन्दमा कविता पठाउनु भएको छ। कविताको नाम छ मैत्री व्यवस्थापन। कविताको नाम मैत्री व्यवस्थापन। उहाँको कविता यस प्रकार प्रस्तुत गर्दैछु। कविता मान्छे को मन मा लुकेर रहने त्यो तत्व आकर्षण ज्ञानीले त्यसको विशाल मनले गर्ने व्यवस्थापना। मान्छे को मन मा लुकेर रहने त्यो तत्व आकर्षण ज्ञानीले त्यसको विशाल मनले गर्ने व्यवस्थापना। बच्चाको मनमा कदापि नहुने घाती मनोभावना सानोमा मन वा विशाल मनको राम्रो मनोभावना। उत्साही मनमा उदार पुतली उड्दै गरेको सदा। उत्साही मनमा उदार पुतली उड्दै गरेको सदा। बाबाको मनी तो सदैव मनमा बस्ने गरेको त्यता। आमाको मनमा अथाह ममता उत्साह उत्थापक। उत्साही मन को उदार मनवा संसार आफ्नो हुदा। विस्तारे उसले अनेक थरीका बानी बसायो यहाँ। विस्तारे उसले अनेक थरीका बानी बसायो यहाँ। आशंका मन मा विवाद नगरी बस्ती बसायो सदा। आशंका मन मा विवाद नगरी बस्ती बसायो सदा। पैसा को मद मा पुगेर पद मा नाच्यो अभागी अनि साथी भाई सबै भुलेर उसले आफन्त भुल्ने पनि। मान्छेको बीचमा अनेक थरीका रेखा बनायो किन। मान्छेको बीचमा अनेक थरीका रेखा बनायो किन। औडाहा छलको विवाद दलको बढ्दै गएको यहाँ। दौडिन्छन् मनवा पछाडि पदको मर्ने नपर्ला भनी। मार्दैछन् उनले उदार मनवा साथी तो मार्छन् पनि। मान्छेको क्षमता अथाह रहने हामी बुझेमा भलो। मान्छेको क्षमता अथाह रहने हामी बुझेमा भलो। मान्छेले नगरी प्रयास अहिले सिक्ने नराम्रो कुरो। मान्छेले नगरी प्रयास अहिले सिक्ने नराम्रो कुरो। देख्दा विष्णु उदार कृष्ण मनमा सम्पूर्ण सम्भावना। भग्ने छिन् मन कि विचार सरिता मायालु बन्दै सदा। भग्ने छिन् मन कि विचार सरिता मायालु बन्दै सदा। भग्ने छिन् मन कि विचार सरिता
मायालु बन्दे सरा। धन्यवाद। वहाँको कविता यस प्रकार थियो। हरि शर्मा सुवेदी गलकोटे कवि मिशिगन अमेरिकाबाट पठाउनु भएको थियो। बहुतै सुन्दर कविता थियो, मैले वाचन गरेँ। वाचन कस्तो के लाग्यो कमेन्ट बक्समा छोड्न पटक्कै नभुल्नुहोला भन्दै भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरिदिनु हुने आग्रह गर्दै हजुरहरूबाट अहिलेलाई बिदा चाहन्छु। नमस्कार। जय गोर्खा। जय साहित्य।